अब बिजुलीहरुबाट अब बोल्ने प्रयोग गर्ने बोल्ने चीजहरु के हुन् गर्ने चीजहरु के हुन् भनेर अब सोध्नु भयो अब सिकाउनु भयो कुन चाहिँ अब उस सामान प्रयोग गर्दाखेरि अब बिलहरु धेरै आउँछ थोरै आउँछ भन्ने कुराहरु सिकाउनु भयो त्यो पनि हामीलाई थाहा भयो त्यहाँ तालिममा जाँदाखेरि हामीले बिजुलीका सामानहरु कसरी प्रयोग गर्ने के कति टाइममा प्रयोग गर्ने अनि बिजुलीको खपत के कसरी हुन्छ र बिजुलीको बिल के कति टाइम चलाउँदा कसरी निकल्दो रहेछ भन्ने त्यो कुराहरु हामीले चाहिँ बुझ्न पायौं त्यसको लागि खुसी लाग्यो अब यो कुराहरु हामीलाई जानकारी गराउने अरु पहिले त्यस्ता मान्छेहरु आउनु भएको थिएन बागलुङका निसिखोला तेस्रो लघु जलविद्युत आयोजना र मध्य भीमघाट लघु जलविद्युत आयोजनाबाट उत्पादित बिजुली प्रयोगकर्ता घर परिवार र व्यवसायीलाई लक्षित गरी कम्युनिटी एनर्जी म्यानेजमेन्ट टुलकिट कोमेट वर्कसप सञ्चालन गरिँदा यहाँका स्थानीयहरू विद्युतको प्रयोग भुक्तानी र व्यवस्थापनका थुप्रै महत्त्वपूर्ण पाटोहरूमा जानकार भए विनरक इन्टरनेशनल नेपालको नेतृत्वमा उपरताल इन्स्टिच्युटको आर्थिक सहयोग र पिपल इनर्जी एन्ड इन्भाइरोमेन्ट डेभलपमेन्ट एसोसिएसन पीडा रिजनल कम्युनिटी फरेस्ट्री सेन्टर फर एसिया एन्ड द पेसिफिक रिकफ्ट र इनर्जी एक्सन पार्टनर्स इन्याक्टको सहकार्यमा विजन्स इनोभेसन ल्याब नेपाल नामक परियोजना अन्तर्गत सञ्चालित एउटा महत्त्वपूर्ण प्रोग्राम हो कोमेट The main idea is to support the livelihoods of mountain communities, and for that we are focusing particularly in technologies and practices of renewable energy, decentralized renewable energy solutions, and also sustainable practices of landscape protection management. कुनै पनि बिजुलीबाट अब कोले बढी पावर तान्दो रहेछ भन्ने हामीलाई त्यस्तो अनुभव थिएन नि अब आज चाहिँ एकदमै अनुभव भयो अनि जानकारी पनि पायौं एकदमै रमाइलो लाग्यो एकदमै जुन दुई ठाउँमा हामीले यो कार्यक्रम वर्कसप गर्यौं त्यहाँ चाहिँ भनौं न बिजुलीको उपयोग चाहिँ धेरै कम देख्यौं साथै चाहिँ उपभोक्तामा चाहिँ यो बिजुली सम्बन्धी चाहिँ ज्ञान अलिकति कम पनि भएको देख्यौं त्यही भएर चाहिँ हामीले यो कमेट वर्कसप हामीले भन्नुपर्दा कम्युनिटी एनर्जी टुलकिट भन्छौं यसमा चाहिँ उपभोक्ताले चाहिँ आफ्नो के उपकरणहरू घरमा प्रयोग गर्छन् र त्यसले कति बिजुली खपत गर्छ कुन समय चलाउनुहुन्छ र साथै यसबाट कति बिजुलीको महसुल उठ्छ भन्ने कुराहरू चाहिँ हामीले जानकारी पाउँछौं We gather participants from the community. We introduce them to the system, we help them interact with it and help them learn as they are using the COMET user interface and learning as they are discussing between each other and with facilitators. कोमेट वर्कसपमा सहभागी स्थानीय बासिन्दामा विद्युतको प्रयोग, सदुपयोग, भुक्तानी र व्यवस्थापनद्वारा अधिकतम लाभ प्राप्ति सम्बद्ध उपलब्धिमूलक ज्ञान प्रवाह भयो। वर्कसपमा सहभागी हुन पाउँदा यहाँका स्थानीय खुशी र उत्साहित बने। वर्कसपद्वारा सङ्कलन हुने तथ्याङ्कबाट समग्र जलविद्युत आयोजनाको व्यवस्थापन, उत्पादनमूलक प्रयोग र अधिकतम खपतमा महत्त्वपूर्ण टेवा पुग्ने देखिन्छ। साथै यसबाट समुदायले प्राप्त गर्ने लाभमा वृद्धि हुनेछ भने जीविकोपार्जनमा समेत सुधार आउनेछ।